हाई साथीहरू, वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूलाई मैले आज हेयर कटको विषयमा अलिकति चाहिँ जानकारी गराउन गइरहेकी छु। आफ्नो कपाल आफैले कसरी काट्ने भनेर देखाउन गइरहेकी छु। मेरो आफ्नो कपाल पनि बढेर लामो भइरहेको छ। यसलाई पनि मैले अहिले कुनै एउटा नयाँ कट दिउँ भन्ने सोचिरहेकी छु। अब हेरौँ यो भिडियोतर्फ। मेरो आफ्नो कपाल पनि यति लामो भइसक्यो साथीहरू, बढेर होइन। यसलाई पनि कुनै एउटा हेयर कट गरेर नयाँ सेप दिउँ कि भनेर मैले सोचिराखेकी छु। अब लागौँ यो भिडियोतर्फ। साथीहरू, मैले अब कपाललाई चारैतिरबाट यसरी कोरेर सेन्टरमा लैजान्छु। यसरी सेन्टरमा लैजान्छु होइन। यसरी लगिसकेपछि कति जति काट्ने भनेर अन्दाजी मैले यति कपाल चाहिँ टुप्पा माथिको फाल लिन्छु काटेर। मैले काटिसकेँ। अब म यसलाई फेरि तल झार्छु। अब म यसलाई अलिकति फेरि बिचबाट पार्टिसन गरेर यसरी पार्टिसन गर्छु। पार्टिसन गरेँ यसरी दुई भागमा कपाललाई पनि भाग लगाएँ। त्यस पछाडि यसलाई पनि फेरि यहाँदेखि बिचदेखि यो कानको साइडदेखि अगाडिपट्टिकोलाई अलिकति छुट्याउने, अगाडिको भागलाई यसरी छुट्याइदिन्छु। त्यसपछि यो पछाडिको भाग भयो, यसलाई पनि म यसरी भित्र अड्काइदिन्छु। यस्तै गरी यताको पनि त्यस्तै गरी नै कपाललाई यसरी पिन लगाइदिएँ र यताको कपालले पनि लगभग 4वटा भाग कपाल भयो। यसरी हामीले 4 भागमा लगाइदियौँ र अब आयो हामीले त्यसलाई अगाडिपट्टि लिएर आएर एउटा कुनै सेप दिने हो। अब म यो कपाललाई के गर्छु भने अगाडिको भाग कपाललाई चाहिँ तपाईँहरू अहिले हेरिसक्नुभयो होला। यो अगाडिको पार्ट मात्र कपाल यसरी काट्दाखेरि एउटा सेप देखिसकेको छ। यहाँ चाहिँ यसलाई पनि राम्रो लागिरहेको छ। त्यस्तै अब बाँकी कपाल जुन छ पछाडिको हाम्रो यसरी पिनले अगाडिको कपाल, यसलाई पनि अगाडि लिएर आउने। साथीहरू, म कपाल काटिसकेँ। यसरी तपाईँहरू एकचोटि यसरी हेरिदिनु होला पछाडिपट्टि कस्तो देखिया छ।
मलाई लाग्छ यो ठिकै देखेको छ होला। आफ्नो कपाल आफै काट्ने चाहिँ सजिलो चाहिँ छैन, तैपनि हामीले अलिकति प्रयास गऱ्यौँ भने चाहिँ काट्न सकिन्छ। मलाई आशा छ तपाईँहरूले पनि यो भिडियो हेरेर तपाईँ पनि घरमा आफ्नो कपाल काट्न सक्नुहुन्छ। अलिकति नमिले जस्तो भएको अलिकति बढेको कपालहरूलाई पनि हामीले केही हदसम्म यसरी मिलाउन सकिन्छ। त्यस्तै गरी मैले साथीहरूसँग एक्सपेक्ट गरेकी छु, मेरो अघिल्लो भिडियो धेरैले मन पराइदिनु भएको छ। यो भिडियोलाई पनि पक्कै पनि मन पराउनुहुन्छ होला भनेर सोचेकी छु। र मेरो नेक्स्ट भिडियो जुन अब आउँदैछ त्यहाँ मैले एउटा सङ राखेकी छु, आफै लेखेर र गाएर, प्रतीक्षा गर्नु होला। र मलाई सब्सक्राइब मेरो अलिकति कम भएको भएर सब्सक्राइब चाहिँ बढाइदिनु होला भन्ने मैले चाहिँ आशा राखेकी छु। त्यसपछि चाहिँ अनि युट्युबमै गएर कमेन्ट, सेयर, लाइक गरिदिनु होला। र आगामी भिडियोमा तपाईँहरूसँग मैले अलिकति नयाँ नयाँ किसिमको टिप्सहरू लिएर आउँछु। यो ब्युटी र हेल्थभन्दा अलिक फरक फरक किसिमको मसला भनौँ अथवा मिश्रित खालको एउटा कुनै सङ्गालो लिएर आउने मैले जमर्को गरेकी छु। त्यसको लागि चाहिँ तपाईँहरूले माया गरिदिनुहोस्, अनि त्यसपछि अलिकति मलाई प्रोत्साहित गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, जो कि मलाई अझ अगाडि बढ्न मन लागोस्, म अलि मेहनत गर्न सकूँ। यति भन्दै मैले आजको यो मेरो हेयर कटलाई तपाईँहरूसँग बिट मार्नु नै पर्छ। तब बाई बाई।